यो केटीको, अनि यो केटीको बाउ विदेशमा छ, मेरो श्रीमान र तेरो छोरी यस्तो यस्तो सम्बन्ध रहेछ भनेर मैले भनेको भनेको होइन, म्यासेज पनि पठाइदिएँ, फोटो पनि पठाइदिएँ मैले, दुईजनाको किस गरेको फोटो थियो, अनि त्यसरी पठाइदिँदाखेरि अनि मलाई उनीहरूले के भन्यो भने यो कुरा यदि सत्य रहेन छ भने भोलि तँलाई मैले जानेको छु भने त्यसको बाउले मलाई हुनुपर्छ यसरी रोएर मात्रै जिन्दगी होइन, त्यो हुँदैन, त्यसो गर्नु हुँदैन, चिन्ता नलिनु है दिदी ल, सबै नेपालीहरू हुन्छ, तपाईँ पनि एउटा पीडामा हुनुहुन्छ अहिले, तपाईँले बहुविवाहको बरु मुद्दा पनि हाल्दिनँ तर कसरी हुन्छ हामीलाई हेर्नु पर्यो भन्नुभएको छ उहाँले, मलाई धोका दिएर अब त्यो भर्खरको मेरो छोरी सम्मानको भन्दा अलिक जेठो हो, मेरो छोरी चाहिँ 15 वर्षको ऊ चाहिँ 20 वर्षको भन्ने सुनेको छ, त्यस्तोलाई म ठिक चाहिँ भन्दिनँ होइन, तर पनि व्यावहारिक रूपमा चाहिँ त्यस्तो खत्तमै मान्छे चाहिँ होइन। जस्तो तपाईँ उहाँको दोस्रो श्रीमती हो नि? दोस्रो उहाँ पहिले पनि हुँदाहुँदै तपाईँलाई ल्याउनु भएको होइन, पहिला डिभोर्स भइसकेको सबै कुरै भनेर मलाई ल्याएको हो, डिभोर्स भयो, अब म भर्खर जवानी छु, अब यसरी बिहे गरौँ भनेर यसरी हाम्रो मन मिलामै आएको हो, त्यस्तो त्यस्तो नराम्रो चाहिँ होइन। जस्तो तपाईँहरू डिभोर्स भएको थियो, कागज अदालती रूपमै कानुनी रूपमै भएको थियो। जस्तो यहाँनिर चाहिँ अब गाउँलेहरू सबैजना लागि परेर अब यो एउटा तपाईँ पनि पीडित हुनुभयो, श्रीमतीलाई छोरीहरूलाई पनि बिजोग बनाएर गएको छ होइन, एउटा सानी कसैकी छोरीलाई चाहिँ अलि उमेर नपुगेकी छोरीलाई त्यति उमेर छिपेको मान्छेले लग। दर्शक पनि तपाईँहरूले हेरिराख्नु भएको एउटा विषय छ अहिले जो हामीले यसअघि राखिसकेका छौँ, जो फरार भनिएका जो 19 वर्षे एकजना बहिनीलाई चाहिँ लिएर फरार हुनुभएका दाईको श्रीमती हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ के हो कसो हो, उहाँले पनि मेरा मनमा धेरै कुराहरू छन् म पनि कुरा राख्छु भनेपछि हामीले यो भिडियो निर्माण गर्दैछौँ। दिदी नमस्ते। नमस्ते। तपाईँको श्रीमानको नाम? मित्रलाल लकान्द्री। मित्रलाल लकान्द्री हजुर। सो उहाँ चाहिँ अहिले कता हुनुहुन्छ? कता हुनुहुन्छ हुन्छ, उहिले चाहिँ अब अस्ति सुरु सुरुमा चाहिँ कन्ट्याक्टमा थियो, हामी के भन्छ वीरगन्जमा छु भन्थ्यो, अब म भन्दा पहिला चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भएको हो, केटीको बाउआमासँग चाहिँ, केटीको आमासँग चाहिँ कन्ट्याक्ट भएको हो, अनि मैले खोजी गर्दाखेरि यसरी अब कुरा त राख्नु पर्यो, दुइटै हरायो भनेपछि चाहिँ अनि कहाँ छन् त भनेर भन्दाखेरि तपाईँसँग कन्ट्याक्ट छ कि छैन भन्दाखेरि चाहिँ वीरगन्जमा छु भनेर भनेको छ भाउजू, अब बोल्नु चाहिँ बोल्दैछन् भनेर त्यसरी कुरा गरेँ मसँग। तपाईँका छोराछोरी कतिजना हुनुहुन्छ? दुईटी छोरी छ मेरो, दुईजना, 10 र 5 पढ्छ। भनेपछि तपाईँले चाहिँ खोजी नगरेको भन्ने खालको कुरा पनि गर्नुभएको अवस्था रहेछ होइन? हजुर, खोजी गरेको हो मैले, खोजी गर्नु चाहिँ मैले चौकी पनि गएँ अस्ति, चौकीमा जाँदाखेरि चाहिँ हामी दुवै पक्ष गएको थियौँ, दुवै पक्ष उपस्थित भएको थियौँ, अनि त्यतिखेर चाहिँ अब दुवै पक्ष मिलेर गर्नुपर्छ, खोजी मिलेर गर्नुपर्छ, अब कन्ट्याक्टमा आयो भने चाहिँ राम्रो, बोल्दैछ भने अब कहाँ छ कसो छ भनेर त्यसरी चाहिँ हामी निकाल्न सक्छौँ भनेर उहाँहरूले सल्लाह दिनुभयो होइन। जस्तो नि अब तपाईँको मनमा पनि आफ्नो कसैले पनि आफ्नो श्रीमानले चाहिँ अरू कोही लिएर जाओस् अनि छोराछोरीहरूको बिजोग बनाएर अहिले जस्तो तपाईँलाई कति गाह्रो पीडा त होला नि त मनमा होइन, जस्तो कतिको अप्ठ्यारो के छ अहिले अवस्था, रोइरहनु भएको अवस्था छ दर्शक पनि, अब जति हुनु एउटा होइन परिवार दुईवटा छोरीहरूको जिम्मेवारी छ, आफ्नो श्रीमानले चाहिँ एउटा जसलाई नाबालिका नै हो भनौँ अलिक कम उमेरकी एकजना लिएर गएपछि उहाँको श्रीमती रुँदै, जस्तो किन चाहिँ त्यसरी के भयो, पहिले कस्तो हुनुहुन्थ्यो उहाँ? पहिला त सबै कुरा ठिकै थियो, सबै कुरा राम्रै थियो, यो कारण चाहिँ मैले अस्ति बैशाखमा थाहा पाएको होइन, हजुर, बैशाखमा यसरी श्रीमान र त्यो केटी चाहिँ म्यासेजमा कुरा गरेको होइन, मैले भेटेको के भेट्नु भएको थियो तपाईँले? त्यस्तै अब के गर्दैछ कसो गर्दैछ ठिक छ, अनि त्यस्तै कुराहरू होइन, खाना खायो त्यस्तै त्यस्तै कुराहरू, धेरै कुराहरू थियो त्यति बेला, अनि मैले त्यो त्यतिखेर मैले मोबाइल मलाई दिँदैन थियो छुन, अनि मोबाइल छुन दिँदैन थिएँ, अनि मैले लुकेर त्यसरी त्यो मोबाइलबाट मोबाइलको फोटोहरू मैले खिचेँ कि, म्यासेजको फोटोहरू मैले खिचेँ मेरो मोबाइलमा, अनि म्यासेजको फोटोहरू मैले खिचेर त्यो पनि चोरेर, अब चोरेर जति खिच्न पाइन्छ त्यति मात्रै होइन, थाहा पायो भने त्यो पनि मलाई मार्थे, कराउँथे भनौँ न, कराउँथे हप्काउँथे, अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यो त्यतिखेर थाहा पाएर मैले त्यसको बाउ विदेशमा छ यो केटीको, अनि यो केटीको बाउ विदेशमा छ,
मेरो श्रीमान र तेरो छोरी यस्तो यस्तो सम्बन्ध रहेछ भनेर मैले भनेको भनेको होइन, म्यासेज पनि पठाइदिएँ, फोटो पनि पठाइदिएँ मैले, दुईजनाको किस गरेको फोटो थियो, अनि त्यसरी पठाइदिँदाखेरि अनि मलाई उनीहरूले के भन्यो भने यो कुरा यदि सत्य रहेनछ भने भोलि तँलाई मैले जानेको छु भने त्यसको बाउले मलाई आज त सत्य भएर निस्क्यो नि कुरा, त्यति बेला मलाई कारवाही गर्न दिएन नि त तिनीहरूले, मैले त्यति बेला कारवाही गर्नु खोजेको थिएँ, मैले पुलिस ल्याउनु खोजेको थिएँ, मान्छे बोटालेर गर्नु खोजेको थिएँ मैले होइन, मलाई थुम्थुमायो किन भन्दाखेरि इटहरीको एउटा केटा छ अरे सउदीमा के अरे ऊ गर्छ अरे काम गर्छ अरे, अनि उसँग चाहिँ बेफिक्स भइसकेको छ, हाम्रो चाहिँ हाम्रो दुवै परिवार चाहिँ राजी छ, तपाईँले बेजत नगरिदिनु, हाम्रो छोरी चेलीको बेजत हुन्छ भनेर भन्यो। अब म पनि एउटा छोरी हो, म नि बुझ्छु नि त त्यस्तो कुरा होइन, अब मेरो श्रीमानले गर्दाखेरि त्यो छोरीको बेजत हुन्छ भने त्यो छोरीलाई बे गरिदिएपछि त ढुक्क भयो नि त भनेर मैले सोचेको के मैले त्यसरी। तपाईँको श्रीमानले तपाईँको छोरी भन्दा पनि कान्छीलाई चाहिँ लिएर 20 वर्षको हो त्यो केटी लिएर फरार हुनुभयो है, 20 वर्षको हो भने उहाँको नाम के पो अरे सोनिया भन्छ होइन श्रीमानको मित्रलाल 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 लकान्ती तपाईँसँग बिचमा कन्ट्याक्टमा आउँदा उहाँले के भन्नुभयो हुन्थ्यो के भन्छ र अब मैले काम बिगारेँ बुढी लगिहालेँ अब मेरो बुद्धि यति नै आयो अब के अरे राम्रोसँग गरिखानु अब मैले कमाएँ भने बिचबिचमा दिन्छु नानीहरूलाई हेर्छु भनेर भन्थ्यो अनि अब मलाई पनि साह्रै रिस उठ्यो नि त अब त्यसो मात्रै भन्ने पैसा चाहिँ नपठाउने नदिने होइन मलाई पनि नानीको फी तिर्नु छ दिनदिनैको घर खर्च चलाउनु छ विभिन्न छ तपाईँलाई त अब अहिले श्रीमानको जो साथ हुनुपर्ने अहिले मलाई हुर्काउनलाई होइन अब नानीहरू पढ्दै गरेको अवस्थामा त धेरै खर्च हुन्छ खर्च धेरै हुन्छ अहिले अब एक्लैले त्यो बोझ उठाइराख्नु भएको छ धेरै मनमा पीडा छ छ गाह्रो अवस्था छ गाह्रो छ अस्ति माइतको आमालाई 10,000 मागेर मैले धेरै कुराहरू किनेर घरमा घर खर्च चलाएँ त्यसबाट भन्ने भनाइ चाहिँ तपाईँले अब फेरि फर्केर आउँदैन कि बा भनेर बरु आइदियोस् यो दुःख मैले एक्लै गर्न गाह्रो भयो भनेर हो कि अथवा किन हो बरु आयो भने चाहिँ बाउबिहाको मुद्दा पनि हाल्दिनँ केही पनि गर्दिनँ भन्नुभएको थियो अरे हो त्यसो चाहिँ होइन कि यिनीहरूलाई मलाई साह्रै रिस उठेको छ यिनीहरूलाई म भेटाएँ भने चाहिँ यिनीहरूलाई म के गर्छु भन्ने मलाई थाहा छ नि यिनीहरूलाई भन्नाले यो दुईवटालाई यो दुईजनालाई मलाई थाहा छ मेरो माइतीहरू पनि पुरै लागि परेको छ कहाँ छ भनेर खोजी हिँडेको छ उनीहरू पनि धेरै पहिलादेखि नै सुरुदेखि नै मैले माइतीहरूलाई त भन्नु पऱ्यो यस्तो यस्तो भयो भनेर अनि त्यसरी भन्दाखेरि चाहिँ उनीहरू पनि लागि परेको छ भने दिनरात त्यसरी अब तपाईँको यो गाह्रो अवस्थामा रोएरै बित्छ खोजी कार्य भइरहेको छ होइन खोजी कार्य भइरहेको छ तपाईँहरूको पहिले झगडाहरू पर्ने ओर्ने गर्थ्यो पहिला त त्यस्तो केही पनि थिएन पहिला त खासै केही थिएन राम्रै थियो अब त्यस्तै कहिले कहिले व्यावहारिक रूपमा त अब परिन्छ एउटै घरमा आगो पनि नसोर्सी चाहिँ बल्दैन भन्छ नि त्यो एउटा उखान छ होइन तपाईँको श्रीमानको पहिलेको अवस्था कस्तो खालको हुनुहुन्थ्यो उहाँ पहिला त राम्रै थियो अब राम्रैसँग गरिखाएको पनि अब पछि पछि व्यापारहरू अलिअलि बिग्रिँदै गयो अब अलिअलि बिग्रिँदै जाँदा पनि सपार्दै थियो सुध्रिँदै पनि थियो होइन बिचबिचमा राम्रै थियो 81 अब त्यता लागेको रहेछ केही थाहा भएन अनि त्यो केटीसँग त्यसरी लागेपछि म कारवाही गर्छु दुनियाँ भन्दाखेरि चाहिँ यिनीहरूले मलाई गर्न दिएन नि त यसको बाबुआमाले यो सोनियाको बाबुआमाले मलाई कारवाही गर्नै दिएन क्या नत्र म अस्ति नै कारवाही गरेँ यो कुरा चाहिँ पर्दाफास बनाउँथेँ मित्रलाललाई जेल पठाउँथेँ त्यसलाई पनि कारवाही गर्थेँ तर गर्न दिएन यिनीहरूको गल्ती छ यिनीहरूले नि यिनीहरूले ज्वाइँ पाले जस्तो गरेर ज्वाइँ जस्तो गरेर राखेको थियो यिनीहरू पैसा धुँदै खाने त्यसकै छोरीले बोल्छ 3,00,000 रुपियाँ मेरो आमाले खाएको छ मैले त खाएको पनि छु गएको पनि छु भनेर मलाई धम्क्याउँछु उल्टो त्यसको छोरीले त्यसो गर्थ्यो अस्ति मलाई अनि तपाईँको श्रीमान अनि विभिन्नचोटि चाहिँ यिनीहरूले चाहिँ ज्वाइँ पाले जस्तो गरेर घरमा चाहिँ बच बतिया लगाएर पुरै राख्ने अनि त्यति मात्रै होइन मैले अस्ति चौकीमा 2-3 कुरा धेरै कुरा थाहा पाएँ मैले कहिले थाहा नपाएको कुराहरू होइन उसकै आमाले चाहिँ कता कता कार्यक्रम हुन्छ अब यिनीहरूको त पार्टीको के को हुँदो रहेछ नि त कार्यक्रम मित्रलालको त अनि पार्टीको के को कार्यक्रम हुँदाखेरि उसकै आमाले छोरीलाई एउटा त्यो बुढो ज्वाइँसँग पठाउने त्यस्तो पनि हुन्छ होइन जस्तो मेरो गल्ती कि तिनीहरूको गल्ती उहाँहरूले त अब सुन्नु न जस्तो अब मामा भान्जी भन्ने सम्बन्ध त्यस्तो मामा भान्जी भए पनि त्यत्रो उमा चाहिँ किन पठाउनु त्यस्तो खालको चाहिँ शङ्का गर्ने कुनै पनि बाटो जस्तो आमा बाबुले त्यति साह्रो सोची हाल्ने गरेको कुरा पनि हुँदैन पनि होइन हुँदैन तर धेरै मान्छेले भन्छ अहिले होइन अस्ति भन्दैन त धेरै मान्छेले भन्छ बिहानै यहाँबाट मित्रलालले मलाई के भनेर जान्थ्यो दमङमा मेरो काम छ
होइन कसैले पनि आफ्नो परिवार आफ्नो छोरी चेलीहरू बिग्रियौँ भन्ने कसैले त्यो म जान्दिनँ, तर यो आइमे चाहिँ एकदम खत्तम आइमे हो क्या, एकदमै खत्तम आइमे, कसैले पैसा धुत्ने अनि यताबाट पनि छोरी दिन्छु भने ए छोरीसँग छोरीसँग बस गफ गर्दै गर्नु नि त भनेर भन्ने मित्रलालसँग पनि, होइन तपाईँसँग काम छ आउनु नि त भन्दा छोरीसँग बस्दै गर्नु गफ गर्दै गर्नु भन्ने, यताबाट पैसा धुत्ने अनि उता त्यो विदेशमा भएको के जाति सँग पनि पैसा माग्दै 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 खाने 1,20,000 खाएको छ र त्यो केटाले अस्ति मलाई फोन गरेको थियो दिदी यसो यसो गरिदियो मेरो कुराहरू जस्तो ती नहोलान् अथवा के होला त्यसो गर्ने यो यो आमा श्रीमान तपाईँको श्रीमान चाहिँ पहिलेदेखि नै उहाँ चाहिँ अरू अरू पहिले पनि अरू पनि बिहे गरेर ल्याउनु भएको थियो अरे होइन बिचमा म आएपछि त त्यो थाहा छैन, म आएपछि त कुनै केटी पनि ल्याएको पनि छैन पनि यो गाउँमा थाहा पनि छैन बाहिर पनि थाहा छैन हल्ला पनि थाहा छैन। अनि गाउँलेहरू सबैले भनेको अनुसारले चाहिँ जस्तो उहाँलाई चाहिँ चेलीबेटी बेचबिखनको उसमा पनि एकचोटि पर्नु भएको थियो अरे हो त्यो मलाई थाहा छैन, म आइकिन त्यो भएकै छैन, अगाडि चाहिँ थियो अरे अगाडि पनि मलाई थाहा छैन, मैले थाहा नभएको त भन्नु भएन होइन। तपाईँ श्रीमान चाहिँ तपाईँले अब तपाईँ त श्रीमती हो धेरै समय बिताउनु भएको छ छोराछोरी दुईजना ठुल्ठुलो हुनुहुन्छ अहिले तपाईँलाई पीडामा पारेर जो जानुभएको छ हजुर होइन उहाँ कस्तो मान्छे हो? उहाँ कस्तो मान्छे भन्दा पनि राम्रै मान्छे हो, समाजसेवी मान्छे पनि हो, एउटा बोल्न सक्ने मान्छे पनि हो, व्यापारिक मान्छे पनि हो होइन। अब त्यस्तै चेलीबेटी बेचबिखनमा भन्दा चाहिँ मान्छेले अब धेरै आरोपहरू लाउन सक्छ, पहिला त्यो ट्राभल्स एन्ड टुर्स भन्ने चाहिँ खोलेको थियो बिरतामुनमा, म आउँदाखेरि त्यो अफिस थियो अनि त्यो त्यहाँबाट चाहिँ मान्छेहरू पठाउँथ्यो क्या विदेश, सायद मान्छेलाई मन नपरे त्यो भनेको हुनसक्छ। अब यसरी समग्रमा तपाईँको श्रीमान राम्रो मान्छे, राम्रो मान्छे नै हो, तर यिनीहरूले बिगारेको, यो आमा छोरीले बिगारेको, अहिले बास दिने खाना दिने ज्वाइँ पालेर राख्ने पैसा धुत्ने दुनियाँ गरेपछि एउटा छोरा मान्छे छोरी मान्छेले मन आँट नदिकन त्यहाँ आउँछ भनेपछि तपाईँको श्रीमानको चाहिँ गल्ती छैन, उहाँहरूको गल्तीले गर्दा श्रीमान त्यस्तो हुनुभयो, उहाँहरूकै गल्ती हो किनभने श्रीमान चाहिँ अहिले पनि ठिक हो नि, ठिक नै हो, ठिक भन्दा पनि एउटा आइमे लगेर गएको त्यो म ठिक चाहिँ भन्दिनँ होइन, मलाई धोका दिएको कारणले, मलाई धोका दिएर अब त्यो भर्खरको मेरो छोरी सम्मानको भन्दा अलिक जेठो हो, मेरो छोरी चाहिँ 15 वर्षको ऊ चाहिँ 20 वर्षको भन्ने सुनेको छ, त्यस्तोलाई म ठिक चाहिँ भन्दिनँ होइन, तर पनि व्यावहारिक रूपमा चाहिँ त्यस्तो खत्तमै मान्छे चाहिँ होइन। जस्तो तपाईँ उहाँको दोस्रो श्रीमती हो नि? दोस्रो दोस्रो उहाँ पहिले पनि हुँदाहुँदै तपाईँलाई ल्याउनु भएको होइन, पहिला डिभोर्स भइसकेको सबै कुरै भनेर मलाई ल्याएको हो, डिभोर्स भयो अब म भर्खर जवानै छु अब यसरी बिहे गरौँ भनेर यसरी हाम्रो मन मिलामै आएको हो, त्यस्तो त्यस्तो नराम्रो चाहिँ होइन। जस्तो तपाईँहरू डिभोर्स भएको थियो कागज अदालती रूपमै कानुनी रूपमै भएको थियो, जस्तो यहाँनिर चाहिँ अब गाउँलेहरू सबैजना लागि परेर अब यो एउटा तपाईँ पनि पीडित हुनुभयो, श्रीमतीलाई छोरीहरूलाई पनि बिजोग बनाएर गएको छ होइन, एउटा सानी कसैको छोरीलाई चाहिँ अलि उमेर नपुगेकी छोरीलाई त्यति उमेर छिपेको मान्छेले लगेर त्यस्तो अवस्थामा अब कहाँ लग्यो के गर्यो थाहा छैन बेपत्ता छ भनेर चाहिँ धेरैजनाले तपाईँहरूको पनि चिन्ता लिइराख्नु भएको छ क्या, किनभने पीडा त सबैले देखेको हुन्छ नि त, तपाईँले जसो जे भने पनि तपाईँको मनमा कति पीडा छ त्यो तपाईँलाई थाहा हुन्छ होइन, हामीले त अब त्यो महसुस गरेर पनि सकिँदैन, एउटा घर परिवार नबिग्रियोस् भन्ने चाहना सबैको हुन्छ, सबैजनाले अहिले चाहिँ अब तपाईँ होइन तपाईँको पनि चिन्ता लिइराख्नु भएको छ क्या हजुर, कतिको गाह्रो छ अहिले घर चलाउनु ओर्न के छ कस्तो छ? अब गाह्रै छ नि, अब खेतीपाती छैन थोरै छ, त्यही 1-2 कठाबाट धानहरू आउँछ अब त्यही किनेर खाने, अब माइतीहरूले सहयोग गर्छन् कहिले कहिले सागसब्जीहरू पठाइदिन्छन् त्यस्तै छ। मनमा लाग्छ है सबैको परिवारहरू देख्दाखेरि सबैजनाको घर परिवारमा श्रीमान श्रीमती मिलेर सबै राम्रो काम गरेको देख्दाखेरि मेरो पनि यस्तै भइदियो हुन्थ्यो भन्ने त हुन्छ नि होइन, तर अब सोचे जस्तो भएन। अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ? के भन्नु र अब जे नहुनु भइहाल्यो, अब के कसरी हुन्छ सम्हालेर राख्नु पऱ्यो, छोरीहरू नानीहरू हेर्नु पऱ्यो, आउनु पऱ्यो आउनु पऱ्यो सम्पर्कमा आइदिनु पऱ्यो होइन हजुर। मित्रलालजी तपाईँले पनि हेर्नुहुँदैछ भने उहाँका यी आँसुहरू होइन उहाँको पीडा तपाईँका छोरीहरू आफै सबैजना महसुस गर्नुहोला सोच्नुहोला, किनभने कसैलाई यसरी रुवाएर कोही पनि एकदम होइन राम्रो हुँदैन, यो पीडालाई आफूले महसुस गरेर श्रीमती तपाईँको श्रीमती हो तपाईँले माया गरेर ल्याउनु भएको होला होइन, आज यो अवस्थामा रुवाएर तपाईँ त्यसरी नहिँडिदिनु होला, अब सम्पर्कमा आउनुहोला, किनभने
होइन, कसैको पनि छोरी चेलीलाई यस्तो हुनु त राम्रो होइन नि त। नरुनु दिदी, अब चाँडै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ त? अब त्यही हो, अब कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो भए पनि अब हामीलाई हेरोस् होइन, हामी यसरी बसेका छौँ, अब उसलाई नै सबै कुरा हाम्रो अवस्थाहरू थाहा छ, थाहा भएर पनि त्यसरी कान्छी लगेर गएको होइन, आफ्नो घर परिवार सम्हाल्नुपर्ने ठाउँमा, आफ्नो घर परिवारलाई खुसी दिनुपर्ने ठाउँमा, आफ्नो घर परिवारलाई चाहिँ आफ्नो कर्तव्य जिम्मेवारी के हो भनेर उसले बुझ्नुपर्ने ठाउँमा चाहिँ यस्तो भएको छ, त्यो बुझ्न सकेको होस् भन्छु। भनेपछि उहाँले अब आएर घर परिवार सम्हालेर बस्नुहुन्छ होला भन्नेमा कतिको के लाग्छ तपाईँलाई? अब गइसकेको मान्छे आउनु होला, त्यो चाहिँ मलाई थाहा छैन, तर पनि त्यो भन्न चाहन्छु, आशा छ अब, आशा छ। ल हुन्छ, अब तपाईँले बहुविवाहको केस चाहिँ किन दर्ता गर्न सक्नु भएन? त्यसो गऱ्यो भने चाहिँ मलाई चाहिँ कसले, हामीलाई चाहिँ कसले हेर्छ त? मेरो नानीहरू कसले हेर्छ? त्यो भएको कारणले चाहिँ मेरो नानीहरू कसले हेर्छ? मेरो नानीहरूलाई कम्तीमा पनि खर्च बर्च पठाइदियोस्, कुनै दिन त पठाइदिएला कमाएर होइन, त्यो बहुविवाहको केस कि के जाति हाल्यो भने चाहिँ अब कति वर्ष जाने हो, कमाएर कसले दिन्छ? म पनि बिरामी छु होइन, ब्लडको म पनि बिरामी छु। के भएको छ तपाईँलाई? मेरो चाहिँ यो शरीरहरू चिलाउने अनि त्यस्तै हुन्छ, शरीर चिलाउनु कहिले कहिले। बहुविवाहको मुद्दा चाहिँ हाम्रो बिजोक हुन्छ, छोरीहरूलाई कसले दिन्छ, यता कसले घर व्यवहार खर्च टार्छ भनेर नहाल्नु भएको हो। अनि अहिले चाहिँ उहाँले खर्च बर्च गर्दै हुनुहुन्छ र? गरेको छैन, तर गर्छ भन्ने आशा छ नि त। छोरीहरूसँग बोलचाल समय पछाडि फेरि गर्नु भएन, उहाँले अहिले पनि गर्नुभएको छैन, पछाडि पनि गर्नु भएन भने त्यतिखेर फेरि तपाईँले हाल्नुहुन्छ? अब तपाईँहरू यसरी आउनु भएको छ, अब तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ नि त खोज्न, एक दिनलाई एक दिन त भेटेला नि त, कसो नभेटाला त एक दिन त, अगाडिपट्टिको कि त मरे नै भने चाहिँ भेटाइँदैन होला। अगाडिपट्टिको श्रीमतीको चाहिँ कतिजना बच्चा? एउटा छोरी छ। एउटा एउटा मात्रै हो? हजुर। अहिले यहाँ तपाईँबाट कतिजना? दुईवटा छोरी। भन्छ यो त तेस्रो बिहे गरेर जानुभयो है? मैले बिहे नै गरेकै हो त पक्कै, बिहे नै भइसक्यो। अब यतापट्टिबाट नै मैले सुरुमा थाहा भएको श्रीमान, तपाईँको लगे पछाडि त बिच सुरु सुरुमा त कुरा भयो नि त, त्यति बेला चाहिँ के चाहिँ भन्नुभयो? सुरुमा भएन मसँग कुरा, होइन होइन, जहिले भयो त्यहाँदेखि चाहिँ के भन्नुभयो? के भनेर अब मेरो गल्ती भइहाल्यो, अब मैले नल्याउनु नगर्नुपर्ने कुरा गरिहालेँ, नगर्नुपर्ने काम गरेँ, अब मलाई माफ गर, यताउति के भन्छन् भन्छन् नि अब लगेको मान्छेले त, अब हामीलाई हेर्नु पऱ्यो जे भने पनि, अब उसले गल्ती नै गरेँ भनेर पनि धर पाएन नि त, मैले गल्ती गरेँ हो, म चाहिँ एउटा कहाँ बस्छु, म मात्रै खान्छु, म मात्रै गर्छु होइन, तर त्यसले मलाई हेर्नु पऱ्यो क्या, नानीहरू हेर्नु पऱ्यो। एक्लै छोडेर यसरी जानु भएन भएन, हामी अब धेरै दर्शकले हेर्नुहुन्छ यो भिडियो त होइन, तपाईँ पीडामै हुनुहुन्छ, यस्तो नहोस् भन्ने चाहना हाम्रो पनि हो सबैजनाको, अब पनि कुनै समस्या आयो भने त्यसको समाधान पनि हुन्छ, निस्किन्छ होइन, जस्तो के हुन्छ समाधानको उपाय? अब उहाँ यसरी भागेर हिँडेर गएर त समाधान ननिस्केला, हुँदैन, आउनुपर्छ एक दिन, आउनु पर्यो। हस् त, अब लगेकै हो रहेछ भने पनि यहाँ उपस्थित हुनु पर्यो, होइन रहेछ भने पनि हुनु पर्यो, जे भए पनि उहाँले स्वीकार गरिसकेको, स्वीकारै गरेको छ, मैले लगेको हो, मैले गल्ती गरेको हो, नगर्नुपर्ने काम गरेँ, तर तँलाई पनि हेर्छु, नानीहरू पनि हेर्छु भन्छ। हस् त, धन्यवाद है त, अब चाँडै भेटियोस्, हामी पनि खोज्ने कोसिस गर्छौँ, तपाईँ पनि यसरी भागेर हिँडेर कहिल्यै समस्याको समाधान हुँदैन, हुँदैन, तपाईँ सम्पर्कमा आइदिनु होला, यसरी परिवारलाई नरुवाउनु होला, कसरी हुन्छ समस्याको समाधानतिर जाग्नुपर्छ, घर परिवार नानीहरू तपाईँलाई कति सम्झिन्छन् होला, अनि ठुल्ठुला भएका छोरीहरू छन् के भन्नुहुन्छ छोरीहरूले चाहिँ बाबालाई खोज्नुहुन्छ नि होइन, के भन्छ र मर्यो हाम्रो लागि बाउ भन्छ, बुझ्ने छ मेरो छोरीहरू नि, सानै उमेरमा ठुलो चोट दिएर जानुभएको, हाम्रो लागि मर्यो बाउ चाहिँ, अब तपाईँ चाहिँ हुनुहुन्छ मम्मी भन्छ। नरुनु दिदी, अब समस्याको समाधान हुनुपर्छ, यसरी रोएर मात्रै जिन्दगी होइन, त्यो हुँदैन, त्यसो गर्नु हुँदैन, चिन्ता नलिनु है दिदी, ल सबै नेपालीहरू हुन्छ, तपाईँ पनि एउटा पीडामा हुनुहुन्छ अहिले, तपाईँले बहुविवाहको बरु मुद्दा पनि हाल्दिनँ तर कसरी हुन्छ हामीलाई हेर्नु पर्यो भन्नुभएको छ, उहाँले व्यवहार चलाउनै गाह्रो पनि छ, सबै कुरा गाह्रो छ नि त होइन, गाह्रै छ। ठिक छ दिदी, हस् धन्यवाद है त।
हजुर चाहिँ